क्रममा अब यहाँहरू समक्ष आउनुहुँदैछ सरकारी उच्च विद्यालयका विद्यार्थीहरू नाटक हाम्रो गाउँको समाज लिएर यसका सहभागी कलाकारहरू छन् आवास राई अजयको भूमिकामा अनमोल छेत्री सञ्जयको भूमिकामा सचिन भित्रीकोटी डाक्टरको भूमिकामा ठेन्डुङ तामाङ जयको भूमिकामा नर्बु लामा भाइ अनि बिमारीको भूमिकामा रूपेश बिके घर मालिकको भूमिकामा रोहन राई भास्करको भूमिकामा यसका नाटककार हुनुहुन्छ श्री आशिष राई निर्देशक हुनुहुन्छ यस नाटकका अनि सहनिर्देशक हुनुहुन्छ ऋषिकेश शर्मा नाटककार हुनुहुन्छ श्री मधुसूदन विष्ट यसलाई सङ्गीत दिनुभएको छ आशिष रोकाले अनि सहयोगी हुनुहुन्छ रूपेश छेत्री अनि धीरज वाल्मिकी र दर्शकवृन्द आजको चौथो प्रस्तुति यहाँहरू समक्ष छ सरकारी उच्च विद्यालय दार्जिलिङबाट हाम्रो गाउँको समाज प्रिय दर्शकवृन्द दार्जिलिङ सरकारी उच्च विद्यालयको नाम एकचोटि तपाईँहरू सबैको अभिवादन गर्दछ र हामीले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ नाटक हाम्रो गाउँको समाज यो हाम्रो गाउँको समाज हामी सबैका गाउँको समाज हो तपाईँहरू सबैलाई थाहा छ हाम्रा बाबुहरू हाम्रा काकाहरू हाम्रा मामाहरू हाम्रा दाजुभाइहरू हाम्रा छोराहरू दुर्व्यसनमा परेर आनन्द लिँदैछु भनेर घरको उत्तरदायित्व बिर्सेर घरलाई चर्काइरहेका छन् घर थाम्न नसकिने बनाइरहेका छन् तरै पनि सचेत मानसिकताले डुबिहाले पनि पौडेर पारि निस्कने हामीले चेष्टा गरिराखेका छौँ तर हाम्रो गाउँको समाजले मात्रै यो कार्य गर्न सक्दैन यसको निम्ति प्रशासन सरकार अरू सबैले मानिसहरूको चेतनाको पनि आवश्यकता छ त्यति नभइन्जेलसम्म हाम्रो गाउँकै समाजले जो जो पनि चर्किएका छन् जो जो पनि झरेका छन् जो जो पनि डुबेका छन् तिनीहरूलाई निकाल्ने चेष्टा गर्दैछ र कृपया स्वीकार गर्नुहोस् हाम्रो गाउँको समाज अब हाम्रो नाटक सुरुवात हुनु अघि हाम्रा नाटकका चरित्रहरूलाई हजुरहरू समक्ष परिचय दिन लागिरहेको छु र हाम्रो गाउँको समाज नाटकमा अझैको भूमिकालाई निभाउँदै हुनुहुन्छ हाम्रा 11 कक्षाका विद्यार्थी आवास राई यसरी नै भाइका भूमिकामा छन् हाम्रा 11 श्रेणीको विद्यार्थी नर्बु तामाङ यसरी नै यस नाटकमा सञ्जयका भूमिकामा हुनुहुन्छ हाम्रा 11 श्रेणीका विद्यार्थी अनमोल छेत्री यसरी नै जयको भूमिका निभाएका छन् हाम्रा 11 श्रेणीका विद्यार्थी ठेन्डुक तामाङ यसरी नै भास्करका चरित्रलाई निभाएका छन् हाम्रा 12 श्रेणीका छात्र रोहन राई यसरी नै हाम्रो नाटकको मुख्य आकर्षक पात्र तथा घरमालिकका चरित्रलाई निभाउनु भएको छ हाम्रो 12 श्रेणीका छात्र रूपेश बिकेले खासै सिग्रेट अस्ति के गर्छ
पात्र सचिन भित्रीपट्टि यसरी नै भिकारी तथा नारायणका पात्रले निभाउनु भएका छन् 11 श्रेणीका छात्र रूपेश छेत्रीले यसरी नै हाम्रो अन्तिम पात्र बिमारीका पात्रमा हुनुहुन्छ धीरज वाल्मिकीले अब दर्शक वृन्द हजुरहरूले हाम्रो नाटक हाम्रो गाउँको समाजलाई स्वीकार लिनुहोला Hey!
दिने व्यवस्था पनि त गरेको छ। समाधान भएको छ। हो, तिमीहरूले गाउँका आर्थिक विकास
त्यसमा कुरा गर्यो। गाउँका गाउँलेहरूलाई आफ्नो खुट्टामा उभार्ने कार्य गर्यो, त्यो त एकदम राम्रो काम हो। म पनि त्यही गरौँला भन्थे, के गर्नु, आफ्नो भत्ता भत्ता लिइरहनु पर्छ। तर मैले गर्न नसकेको काम समाजले गरेछ। खोइ हामीले पनि गाउँमा एउटा कोठा खोज्दै थियौँ, यसो गाउँको केटाकेटीहरूलाई कम्प्युटर चलाउनु सिकाउनु सिकाउने भनेको। फेरि गाउँको कमजोर छात्राहरूलाई बिहान बेलुकी गरेर ट्युसन पढाउनु सकिन्छ कि भनेर गुरुहरूले भन्नुहुँदै थियो। यो त चौथा विचार हो, गाउँका साना ठुला हामीले गर्न पायो भने अर्कै छ। Yes.
ल ल यो सबै कारण रक्सीले नै हो। म अब केही दबाई लेखिदिँदैछु, बिहान बेलुकी खाना खाँदैछु। फेरि रक्सी चाहिँ खाने होइन नि, केही दिनका निम्ति ठिक भए जस्तो हुन्छ, फेरि बल्झिहाल्छ। र
आफ्ना शरीरलाई हिरो बनाउनु हो भने यो मदपान गर्नै हुँदैन। यदि मदपान गर्दैछ भने पनि झट्टभन्दा झट्ट छोडिहाल्नुपर्छ। यहाँ भएका प्रत्येक व्यक्तिले आफ्ना गाउँघरमा गएर यी कुराहरू घरिघरि आफ्ना गाउँलेहरूलाई जसले मदपान गर्दछ त्यसलाई सुनाइरहनुपर्छ। यसलाई मदपान निषेधको मन्त्र नै हो। यसको हामीले व्यापकभन्दा व्यापक प्रचार गर्नुपर्छ। प्रत्येक गाउँघरमा गएर जागरण गराउनुपर्छ, चेतना दिनुपर्छ। र जब पनि कुनै गाउँमा मानिसले मदपान गर्ने सोच्छ त्यस बेला उसको मनमा मदपानका कारण भविष्य अन्धकार र बिमार हुने सत्यता उनीहरूको मनमा घरिघरि हालिदिनुपर्छ, ताकि उनीहरू सोच्नमा बाध्य हुनुपरोस्। याद राख्नुहोस्, मदपान कुनै प्रकारको औषधि होइन, यो त एउटा विष हो। यदि यी सबै कुराहरू यहाँ भएका प्रत्येक व्यक्तिले बुझेर मदपान गरेन भने डाक्टर नै कुनै ठाउँमा जानै पर्दैन, सब ठिक भइहाल्छ। यदि मदपान खाएर भएको बिमारी छ भने उसलाई डाक्टरले पनि केही गर्न सक्दैन। आज म यहाँ आएको छु बिमारीहरूलाई सिरोसिस भएको छ, अब यस्ता बिमारीहरूलाई अनि के गर्न सक्छु? यदि उसले समयमा रक्सी नखाएको भए ऊ 40 वर्षमा नै यत्तिको बुढो हुनुपर्ने थिएन। र झन् आजकलका युवाहरू त यो ड्रग्सहरूको बदमा लागिसकेका रहेछन् र यो ड्रग्स खाएर नै ड्रग्सको ओभरडोजले गर्दा नै उनीहरू यत्तिको कम उमेरमा नै मृत्युलाई अप्नाइरहेका छन्। यी कुराहरू सबै बुझेर पनि किन मानिसहरूले यो मदपान खान खोज्छन्? र यसै कारण यहाँ भएका प्रत्येक व्यक्तिलाई म हात जोडेर भन्न चाहन्छु कि आजदेखि नै तपाईँहरूले गाउँघरमा गएर यो मदपान खानेहरूलाई छुडाउने एउटा अभियान चलाउने प्रण लिनुहोस्। अनि मात्र हाम्रो यो सेवा कार्य सफल भएर जान्छ। जब पनि कुनै गाउँ समाज या सहर नशा मुक्त भएर जान्छ तब मात्र हाम्रो यो सेवा कार्य सफल भएर जान्छ। अब यी कुराहरू सबै मनमा राख्दै हाम्रो यो जागरण गर्ने कार्य सुरु गरौँ। आज अब नै हामी यो प्रण गरौँ कि हामी सबैजना गाउँ सहर र गएर हाम्रो समाजलाई नशामुक्त बनाउने अभियान चलाऊ। धुम्रपान मदपान तथा ड्रग्स खानेहरूलाई सम्झाएर बुझाउने छोडाउने प्रयास गरौँ र यस अभियानमा सफल बनौ। यदि यस अभियानमा हामी सफल भयौँ भने हाम्रो समाज एकदम स्वर्गीय बन्नेछ। यो नाटक हाम्रो गाउँको समाज सरकारी